कामले रोग शर्टकटमा एक शब्दमा भनौँ कामले कामेर कसैलाई उपचार गरिरहेका छन् भने त्यो चाहिँ अस्वस्थ हो ती आफै बिरामी हुन् ब्रह्म देख्न सक्छन् तर उनीहरू त्यहाँसम्म पुगेन पुगेको देख्न ऊ आफै बिरामी ऊ चाहिँ बिरामीहरू हुन् उनीहरू उनको तेस्रो नेत्र अस्वस्थ तेस्रो नेत्र खुलेकाहरू हुन् उनीहरू देवी देवताहरू हुँदो रहेछ होइन देवी देवताहरूले चाहिँ केही कुरा सहयोग पनि गर्छन् होइन मानिसको शरीर तिनवटा शरीर मिलेर बनेको हुन्छ र मानिसको मृत्युमा पूर्ण रूपमा मरेको हुँदैन के अरे सम्पत्ति इष्टमित्र यो सबै कुराहरू उसको अनुभव मात्रै हो बाघको कामै मृग मार्ने रहेछ होइन मृगले पनि घाँस खान्छ त्यसले पनि अर्काको सन्तानै खाएको हो लुन सानो झगडा भयो भनौँ न सिम्पल्ली होइन झगडा भयो डिभोर्स भयो अन्त काटाकाट गरे अरे यो झगडामा अरूको रोल छ कि छैन अदृश्य शक्तिको रोल छ कि छैन भन्दा चाहिँ एकदम चाहिँ छ तिनीहरूको एकदम रोल छ उनीहरूको कामै परिवारमा प्रवेश गर्ने हो उनीहरूले परिवारमा प्रवेश गरेर मान्छेको दिमागमा उनीहरूले चलाइरहेका हुन्छन् र उसले आफ्नो डिमान्ड गरिरहेको हुन्छ अवश्य अब त्यो त अब हामी डक्टर हो हामी चाहिँ उपचार गर्न भनेर बसेको हो होइन कहीँ नभएको उपचारहरू भइसकेपछि हामीले दिनुपर्छ भनेर हामीलाई चाहिँ थाहा छ तर यो उपचार कस्तो पनि एउटा अध्ययन पनि गर्नुपर्ने उपचार हो केही एउटा मान मर्यादा होइन के विधि त गर्नै पर्यो अब यतिकै आएर हाम्रो मान मर्यादा पनि नगर्ने अनि उपचार पनि गरिदिउ भन्ने गरेर चाहिँ मिलेन होइन किनभने यसमा विधिहरू छन् एउटा चाहिँ के अरे सबैले अनुशासन पालन गर्नुपर्छ अनुशासनमा बस्छन् भने हुन्छ हामी सबैका हामी म कहाँ आउनेहरू सबैले पैसा तिरेका चाहिँ होइनन् ओके अब सर यतापट्टि आउँ कि अहिलेसम्म सरको यो विधि जुन विधि छ योभन्दा यही संस्कारसँग आध्यात्मसँगै जोडिएर पनि मानिसहरू देवी देवता झाँक्री भैर होइन विभिन्न खालका रूपमा चाहिँ प्रस्तुत हुन्छन् कम्पन गर्छन् र हेराउने गर्छन् कतिको भविष्यहरू हेराउने गर्छन् भूत वर्तमान भन्ने गर्छन् यो के छ सर अब के अरे अर्काको बारेमा भनिरहनु चाहिँ अलिकति उचित चाहिँ हुँदैन उचित चाहिँ हुँदैन किनभने सरको ब्रह्मले होइन उचित हुँदैन होइन उचित हुँदैन सबैको आफ्नो आफ्नो विश्वास हो आफ्नो आफ्नो विश्वास हो यो चाहिँ हाम्रो के अरे शताब्दीदेखि चलिआएको विधिहरू हुन् बाबाजीको पालादेखि गरिरहेको कुरा हो हाम्रो चाहिँ संस्कारहरू हो यो धर्मसँग जोडिएको छ त्यस कारणले चाहिँ यसलाई अनादर चाहिँ गर्नु हुँदैन तर जहाँसम्म मैले यसको बारेमा अध्ययन गरेँ र मैले बिरामीहरूको उपचार गरेँ जुन तपाईँले भन्नुभयो जस्तो कतिपय कामले रोग सर्टकटमा एक शब्दमा भनौँ कामले कामेर कसैलाई उपचार गरिरहेका छन् भने त्यो चाहिँ अस्वस्थ हो ती आफै बिरामी हुन् ब्रह्म देख्न सक्छन् तर उनीहरू त्यहाँसम्म पुगेन पुगेको देख्न ऊ आफै बिरामी ऊ चाहिँ बिरामीहरू हुन् उनीहरू उनको तेस्रो नेत्र अस्वस्थ तेस्रो नेत्र खुलेकाहरू हुन् उनीहरू भोलि उसले तेस्रो नेत्र खुल्ने अवस्थामा पुग्यो र स्वस्थ भयो भने उसले त्यो देख्न सक्छ सक्छ उनीहरू चाहिँ अस्वस्थ भएको कारण उनीहरूले स्वस्थ हुनसक्छ भनेपछि जस्तो कहिलेकाहीँ कहिलेकाहीँ नभनौँ कतिपय मानिसहरू चाहिँ त्यहाँ गएर मलाई पुरा भयो मैले भनेको पुग्यो भन्ने जस्तो बिरामी विशेष भयो भन्नेहरू आउँछन् त्यो कुन अवस्थामा त्यस्तो त्यो चाहिँ अब थाहा भएन अब त्यो चाहिँ अलि होइन होइन यसै नगरौँ के अरे देवी देवताहरू हुँदो रहेछन् होइन देवी देवताहरूले चाहिँ केही कुरा सहयोग पनि गर्छन् कसैले दुःख दिनेहरू हुन्छन् कसैले सहयोग गर्नेहरू हुन्छन् भने कतिजनालाई सहयोग पनि भयो होला मैले कसै देवी देवताको सहयोग लिएर गरिरहेको छु भन्दा अरूलाई पनि देवी देवताले सहयोग गर्न सक्छ नि त त्यो सिद्धि प्राप्त गर्न सक्छन् सिद्धि त नभनौँ फल प्राप्त गर्न कसैले चाहिँ मेरो काम भयो भने छैन भने केही फल प्राप्त गरेको हुनसक्छ अब सर सरको एउटा परिवार छ होइन त्यो बाहेक पनि ठुलो परिवार छ धेरै बिरामीहरू सरको चाहिँ जुन ट्रिटमेन्टबाट आशावादी छन् होइन मलाई चाहिँ ठिक हुनेछ एक दिन अवश्य र कतिले म ठिक भएँ भनेर पुनर्जीवन पाएकाहरू पनि छ वास्तवमा जीवन के रहेछ सर अब ठिकै छ है अब त्यसो भए अब हामीले चाहिँ यो अहिलेसम्मको कुराले मेडिसिनले कसरी बिरामीलाई कसरी उपचार गरेँ भन्ने खालको कुराहरूको बारेमा मेरो जीवनको बारेमा सोध्नुभयो अब तपाईँले ब्रह्मज्ञानको बारेमा जाउनु आउनु थाल्नुभयो त्यसो भए अब त्यसो भए होइन जीवन के रहेछ भन्ने कुरोमा अब अवश्य पनि यसो धेरै लामो छ तर सर्टकटमा यदि भन्यो भने हामीले आजसम्म बुझेको जीवन के हो त भनेपछि हामीले विज्ञानले हामी चाहिँ सबै विज्ञानको छात्रहरू होइन विज्ञान हामीले हाम्रो पढाइ विज्ञानले भनेअनुसार चाहिँ यो भौतिक चिजबाट बनेको छ भनेर पढाइएको छ
हामीले किताब सर्टिफिकेटै लिएर हाम्रो सर्टिफिकेटै लिएर हामीले जागिर खाने हो कहीँ गएर भने त हाम्रो प्रमुख ज्ञानको आधार त सर्टिफिकेट हो. हाम्रो स्कुल कलेजमा जे कुरा पढाइ हुन्छ त्यो नै हाम्रो हाम्रो के मान्यता हो. त्यो मान्यता अनुसार चाहिँ हामीले यो संसार भौतिक चिजबाट बनेको छ भनेर भनिएको छ. त्यही भएर चाहिँ यो यो जीव भौतिक विज्ञान अनुसार यो चाहिँ हाड मासुबाट बनेको छ होइन, चाहिँ यो भौतिक चिजबाट बनेको छ. र मान्छेको मृत्युमा मैले सास फेर्न छोडिसकेपछि र उसको डेथको सिम्टमहरू आइसकेपछि यो चाहिँ मर्यो, यसको अस्तित्व सिद्धियो भनेर एकपट्टि विज्ञानले भन्यो. कानुनले के भन्यो त भन्दाखेरि त्यसो भए बाउ मरिसकेपछि छोरा जाउँ वडा कार्यालयमा जान्छ, वडा कार्यालयमा हस्पिटलले डेथ सर्टिफिकेट लेखेर दिन्छ. वडा कार्यालयमा गइसकेपछि दुइटा छोरा रहेछौ आदि आदि सम्पत्ति भाँडेर लियो भनेर चाहिँ सिफारिस दिन्छ. बाउको नाममा के पनि छुटाउ राख्नुपर्छ भनेर चाहिँ भनेन. भनेपछि कानुनले पनि त्यो विज्ञानले भनेको कुरालाई सपोर्ट गर्यो. बाउ मऱ्यो, बाउलाई सम्झेर रुन्छौ, याद गर्छौ, सानो फोटोलाई ठुलो बनाउँछौ, खानेकुरा चढाउँछौ, याद गर्ने भए गर, बिर्सने भए बिर्स, हामीलाई केही सरोकार चाहिँ छैन भन्यो. भनेपछि कानुनले पनि आफ्नो कुरा चाहिँ सिद्धायो. तर हाम्रो पण्डितले के गर्छन् भने तिम्रो बाल अझै पानी खानु परेको छ, तिम्रो बाउलाई पानी खानु परेको छ, मलाई बोलाऊ र म तिम्रो बाउलाई चाहिँ पानी खुवाइदिन्छु, तरकारी पनि खुवाइदिन्छु. तिम्रो बालाई काउलीको तरकारी मन पर्थ्यो, काउलीको र आलुको तरकारी मन पर्थ्यो, ऊ त्यस्तै तरकारी बनाऊ है भन्छ. पण्डितले अझ तिम्रो बाउलाई अझै पानी चढाउनुपर्छ भन्ने खालको कुरा गर्छन् र धर्म संस्कारहरूमा आत्मा मर्दैन भन्ने खालको कुरा चाहिँ गर्छ. भनेपछि विज्ञानले शरीर मात्रै छ त्यो मरेपछि सिद्धियो भन्यो, धर्म र संस्कारले होइन आज आत्मा मर्दैन भन्थ्यो. तर आत्मा कहाँ छ, कहाँबाट आयो, होइन तरकारी खाएको दिन खायो, भोलिपल्ट कहाँ छ, यस्तो खालको अलिक डिटेलमा भन्न सक्दैन र हामीमा त्यो विश्वास जाग्ने गरेर उसले हामीले बताउन सकेको छैन. अहिलेसम्म धर्म संस्कारले आत्मा छ छ छ कहाँ छ कहाँ छ त्यस्तो खालको कुरा गर्छन् भने ब्रह्म ज्ञानले के भन्छ भने मानव शरीरको रचना मानिसको शरीर तिनवटा शरीर मिलेर बनेको हुन्छ भनेर भनेछ. होइन बाहिरबाट देखिने भौतिक तत्त्वको शरीर हुन्छ, यो हामीले देख्ने गरेको शरीर भौतिक चिजबाट बनेको छ. त्यसभित्र चेतनाको अदृश्य शरीर हुन्छ, त्यसलाई लिङ्ग शरीर भनिन्छ. र त्योभित्र त्यो लिङ्ग शरीरभित्र पनि चेतनाको आत्मा शरीर हुन्छ, यो तिनवटा शरीर हुन्छ. र मानिसको हामीले देख्ने गरेको मृत्यु भनेको अपूर्ण मृत्यु मात्रै हो, उसको भौतिक शरीरले मात्रै छोडेको उसको लिङ्ग शरीर अझै जीवित रहन्छ. भनेपछि यो चाहिँ जीवनको तपाईँले सोध्नुभयो जीवन के हो, जीवन तिनवटा शरीर मिलेर बनेको हुन्छ, एउटा शरीरले बनेको होइन, तिनवटा शरीर मिलेर बनेको हुन्छ. मानिसको मृत्युमा यस्तो शरीर मात्रैको मृत्यु भएको हुन्छ, अर्को दुईवटा शरीर जीवितै रहिरहेको हुन्छ र उनको मान्छेको सम्पर्कमा आइरहेका छन्, आफ्नो छोरा नाति कहाँ आइरहेका छन्, आफ्नो किचनमा आइरहेका छन्, आफ्नो खाटमा सुत्न आइरहेका छन्, छोराको बिहामा आइरहेका छन्, छोरीको बिहामा आइरहेका छन्. त्यही भएर मानिसले होइन मानिसको शरीर तिनवटा शरीर मिलेर बनेको हुन्छ र मानिसको मृत्युमा पूर्ण रूपमा मरेको हुँदैन. यो चाहिँ जीवनको चाहिँ डिफिनेसन हो. सर जस्तो अब हामी चाहिँ एउटा धरतीमा हामी जन्म्यौँ, जन्मिसकेपछि हामी अगाडि बढ्यौँ. जस्तो कतिमा ब्रह्म ज्ञान प्राप्त भयो, कतिमा भएन, कतिले भएर पनि बुझेन, कति छटपट आयो, त्यो आफ्नो ठाउँमा छँदैछ. अब फेरि मानिसहरू जन्मिसकेपछि बिस्तारै ऊ चाहिँ उमेर अवस्था पुग्दै जान्छ, विभिन्न खालका आशा अपेक्षा आकाङ्क्षाहरू हुन्छन्, लोभ क्रोध वासनाहरू विभिन्न खालका होइन हुन्छन्, त्यो के रहेछ सर वास्तवमा? यसो छ हेर्नुहोस्, अब यो चाहिँ ब्रह्मज्ञान के, यो पनि ब्रह्मज्ञानको टपिक हो होइन, ब्रह्मज्ञानको टपिक हो. अब यसलाई राम्रोसँग बुझ्नु त ब्रह्मज्ञानकै किताब पढ्नुपर्छ, त्यो पनि तपाईँले सोधिहाल्नु भयो, सर्टकटमा भनिदिन्छु. मानिसको जीव त्योबाट जीवको उत्पत्ति ब्रह्मज्ञानले वेदशास्त्रमा लेखेको रहेछ. यो ब्रह्मज्ञान भनेको त मैले बुझ्ने भाषामा लेखिदिएको मात्रै हो यो त अहिले त, तर यो चाहिँ वेदशास्त्रमा लेखेको थियो. जीवको उत्पत्तिमा जीवमा सबभन्दा सृष्टिमा सबभन्दा पहिला महतको सिर्जना भएछ होइन, महतहरूले एक महतले अर्को महतसँग जोडिँदै होइन जोडिन्छन् होइन, अब सम्पर्क गर्छन्, सम्पर्क गर्दाखेरि अरू महतसँग जोडिएर गरेको अनुभवहरू याद गर्छन् र आफ्नो आयु लम्ब्याउँछन्. त्यो अरू चिजसँग गरेको सम्पर्कको अनुभवहरूलाई उसले लम्ब्याउँदै थप्दै जाँदाखेरि ऊ अनुभवी बन्दै जान्छ र लिङ्ग शरीरहरू बन्दै जान्छन् र आज मानव जीवनमा यो भित्र बसेको चेतनाको शरीरले होइन यो शरीर लिएर हिँडेको अनुभव गरिरहेको छ.
अनि तपाईले जुन भन्नु भौतिक शरीर गरे सम्पत्ति इष्टमित्र यो सबै कुराहरु उसको अनुभव मात्रै हो उसको अनुभव मात्रै हो मरेपछि उले लिएर जान्छ तर शास्त्रमा भनेको अनुसार चाहिँ त्यो उले लिएर जान चाहिँ हुँदैन उले छोडेर जानु पर्छ लिएर गयो भने उ त्यसमा फर्किराख्छ त्यो चाहिँ अज्ञानता थियो र शास्त्रमा चाहिँ तिमीले यो भौतिक शरीर भोग गर्यो हैन भोग गर्यो अब तिमीले मृत्युको बेलामा मृत्यु भन्दा अगाडि यो कुरा बुझिसकेको हुनु पर्छ र तिमी अब म चाहिँ जहाँबाट आएको त्यही फर्काउनु पर्छ भनेर जानेको हुनु पर्छ त्यो भएर यो यादहरू बिर्सिएर गएको हुनु पर्छ भनेर भन्नु तपाईँले भन्नुभयो तपाईँले यो के हो भन्दाखेरि यो सब यादहरू हुन् त यो यादहरू चाहिँ हामीले बिर्सिएर गएको हुनुपर्छ भनेर लेखिएको छ शास्त्र जस्तो मान्छे मर्छ होइन जुन खालको आत्मा त मर्दैन भौतिक शरीर पो मर्छ आत्मा मर्दैन भनिएको छ अनि कतिपय आत्माहरू सरले भने जस्तो फर्किएर बोल्ने अथवा उनीहरूले केही कुरा नपाएको भएर प्राप्त नगरेको भएर दुःख दिने त्यो छ भने त्यो केही कुरा प्राप्त गरिसकेपछिको आत्मा चाहिँ कहाँ जान्छ बताउने त्यसो भए त्यसको दुई एउटा चाहिँ अब रोइरहेको बच्चाहरूलाई मिठाई खानदिएपछि शान्त हुन्छ उसको समाधान त भइसकेको छैन तर शान्त त हुनसक्छ नि त जाडो भइराखेको छ होइन उसलाई कपडा दियो भने शान्त त हुन्छ तर समस्याको पूर्ण समाधान त भएको छैन त्यही भएर चाहिँ त्यो जुन के अरे भौतारिराखेको जुन हामीको सम्पर्कमा आएँ तपाईँले अहिले भन्नुभयो मैले चिया खान दिँदो रहेछु मैले बिस्कुट खान दिँदो रहेछु त उनीहरूले चाहिँ के सान्त्वना चाहिँ पाए रोइराखेको आत्तिराखेको अवस्थाबाट त शान्त त भए तर उनीहरू कहीँ गएका छै छैनन् तर उनीहरूलाई चाहिँ बर्मामा पनि जानुपर्छ जान सकिन्छ भन्ने कुरोको ज्ञान हामीसँग चाहिँ छ हामीसँग छ उसले चाहिँ मैले डक्टर साहब मैले कुरा बुझेँ तपाईँको होइन तपाईँको कुरा बुझेँ तपाईँ ब्रह्मज्ञानी हुनुहुँदो रहेछ तपाईँको पछि लाग्छु र मलाई ब्रह्म पुऱ्याइदिनुहोस् भनेर उसले भन्यो भने म उसलाई एक सेकेन्डमा ब्रह्म पुऱ्याइदिन्छु तर उसले त्यो कुरा चाहिँ भन्दैन उसले खाना खाइसकेपछि कहाँ जान्छु त भन्दा म नाति कहाँ जान्छु भन्छ जाऊ त्यहाँदेखि त्यसो गर्नु उसमा चाहिँ ब्रह्म जान्छु भन्ने चेतना आयो भने म हामी ब्रह्म पठाइदिन सक्छौँ होइन भने ऊ चाहिँ होइन म त अलिक सन्चो भोगेर म छोरा कहीँ जान्छु नाति कहीँ जान्छु जस्तो दुःखै दिँदैन नि सर जस्तो मान्छे गयो मतलब हाम्रो परम्परा अनुसार चाहिँ स्वर्ग तर्यो भनिन्छ नि त्यो आत्माहरू चाहिँ कहाँ गएर बस्ने अथवा त्यो फेरि अर्को जीवन कुनै तरिकाले फेरि प्राप्त गरेर फर्किन्छ फेरि यही सृष्टि यही पृथ्वीमा झर्ने हो अथवा चाहिँ त्यो आत्माहरू यत्तिकै शान्त भएर बस्ने हो अब अन्त आत्माहरूको विभिन्न अवस्था हुन्छ शान्त पितृ अशान्त पितृ भूत प्रेत अवस्थामा परिवर्तन हुन्छन् भनेको छ तर कोही शान्त बस्छन् कोही अशान्त बस्छन् कोही भूत प्रेत बस्छन् त्यो फर्किएर फेरि पुनर्जीवन कोही पुनर्जीवन बस्छन् आउँछन् उनीहरू कोही पनि कहीँ गएका छैनन् जानको लागि चाहिँ ज्ञान भएपछि मात्रै जान पाइन्छ त्यसलाई मात्रै मोक्ष भएपछि मात्रै जान पाइन्छ होइन भने सबै यता भुतेर राखेछन् भनेको छ यसरी यसैलाई भवसागर भनिन्छ भनेको छ शास्त्रमा अब यो मानिसहरूले वाचनजरी होइन विभिन्न खालको अघि नै भने जस्तो लोभ होइन अथवा चाहिँ विभिन्न खालका इच्छा आकाङ्क्षाहरू राखिसकेको हुन्छ राखिरहेको हुन्छ हामी आफैमा पनि विभिन्न खालका सपनाहरू छन् होइन ती सपना पुरा गर्नतर्फ जान्छौँ वास्तवमा हामी यसरी जाँदै गर्दा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ जानेर कहिलेकाहीँ नजानेर जानेर पनि नराम्रो काम भएको हुनसक्ला नजानेर पनि भएको हुनसक्ला नजानेर पनि राम्रो काम भएको हुनसक्ला नराम्रो काम भएको हुनसक्ला वास्तवमा धर्म र पाप भनेको के रहेछ अब यस्तो छ हेर्नुहोस् हाम्रो सोचाइ होइन हाम्रो साधारण मान्छेको धर्म र पापको सोचाइ र वास्तविकतामा धर्म र पापको सोचाइ चाहिँ फरक छ शास्त्रमा के लेखेछ भने ब्रह्म ज्ञान जान्यौ भने तिमी सबै पापबाट चाहिँ मुक्त हुन्छौ होइन ब्रह्म हत्या ब्राह्मण हत्या र गौ हत्या रहेछ भने पनि तिमी मुक्त हुन्छौ यदि ब्रह्म ज्ञान जानेको छौ भने मैले लेखेको छ त्यो भनेको मतलब चाहिँ मान्छेले जति पनि कर्म गर्छ त्यो कर्महरू उसको आवरणमा बसेको हुन्छ उसको यादमा बसेको हुन्छ यादमा बसेको हुन्छ तर मैले गल्तीले गरेको रहेछु यो अब म गर्दिनँ भन्यो भने उसको आवरण चाहिँ बडा निस्कन्छ मैले कोर्टमा फोहोर लागु रहेछ भने मैले फोहोर भएँ भनेको त कोर्टमा मात्रै पो रहेछ भने मैले कोर्ट खोलिदिएँ भने भित्र अझै मेरो अर्को कपडा रहेछ भन्ने जस्तो हुन्छ त्यही भएर चाहिँ हामीले गल्तीले गरेका कुराहरू पनि
होइन हामीले यदि चाहिँ महसुस गरेको छौँ भने त्यहाँबाट मुक्त हुन चाहिँ मिल्छ प्रायश्चित गर्न चाहिँ पाइन्छ होइन तर प्रायश्चित गर्ने अनि फेरि भोलिपल्ट त्यो कुरा दोहोऱ्याउने होइन के अरे प्रायश्चित गरेर चाहिँ सरी भनेर चोरो जान चाहिँ पाइँदैन त्यसले अन्जानमा केही गरेको रहेछ भने त्यसलाई चाहिँ प्रायश्चित हुन चाहिँ सक्छ उयो त्यसले ब्रह्मज्ञान जान्यो भने त्यहाँबाट मुक्त हुन चाहिँ मिल्छ भनेको छ तर पाप र धर्म भन्ने कुरो हो जहाँसम्म हाम्रो समाजमा भन्ने चलिन्छ होइन पाप गरेपछि पुण्य हुने पाप गरेपछि चाहिँ के अरे नर्क गइने अथवा हानि हुने पाप गरेपछि ए धर्म गरेपछि स्वर्ग गइने अथवा चाहिँ फाइदा हुने त्यस्तो चाहिँ छैन यहाँ त्यस्तो चाहिँ यहाँ छैन चलाखले लाटोलाई ढाँट्ने चलन छ होइन चलाखले लाटोलाई ढाँट्ने चलन छ बाघले मृग मारेर खाने हो बाघको कामै मृग मार्ने रहेछ होइन मृगले पनि घाँस खान्छ त्यसले पनि अर्काको सन्तानै खाएको हो सबैले एक जीवले अर्को जीवलाई मारेर खान ठाउँ रहेछ त्यो भएर मान्छेले चाहिँ आफ्नो के अरे सत्यतामा बस्ने आफ्नो अधिकार लिन जानेको अर्काको अन्याय चाहिँ नगरेको तर आफ्नो आफ्नो पनि बाँच्न जानेको चाहिँ हुनुपर्छ त्यो चाहिँ धर्म हो ओके आफूमा पनि ऊ आफ्नो बाँच्न जानुहोस् र सत्य पनि होस् सत्य त्यही नै धर्म हो त्यो नै धर्म होइन अब चाहिँ सर अब यो चाहिँ धर्म र पापको विषयमा हामीले कुरा गऱ्यौँ अब अन्तिम अन्तिममा छौँ सरको यो महत्त्वपूर्ण समयलाई हामीले लिइरहेको छौँ जीवनको यो हरेक आरोह अवरोह हुन्छ मान्छे कसैको वियोगमा तड्पिरहेको हुन्छ कसैको संयोगमा खुसी भएको हुन्छ यो खुसी हुनु र तड्पिनु यो बिचमा कुनै खालको शक्ति अथवा कुनै खालको इनर्जीले त्यो तडपाई र त्यो खुसीलाई चाहिँ टच गरेको छ अथवा चाहिँ यत्तिकै यो चाहिँ मानिसले नर्मली लिएको छ यसलाई जे छ मान्छेको जीवन र सुख र दुःखमा अदृश्य चिजको रोल हुन्छ कि हुँदैन त्यही हो भन्न खोजेको हजुर होइन सेटली चाहिँ सुख वियोगमा होइन कसैसँग जोडी जोडिन्छन् कसैको मित्रता हुन्छ कसैको बिछोड हुन्छ लुन सानो झगडा भयो भनौँ न सिम्पल्ली होइन झगडा भयो डिभोर्स भयो आज काटाकाट गरे अरे यो झगडामा अरूको रोल छ कि छैन अदृश्य शक्तिको रोल छ कि छैन भन्दाखेरि चाहिँ एकदम चाहिँ छ असत्य चाहिँ असत्य धेरै चाहिँ रोल चाहिँ छ कसरी छ भन्ने कुरो त अन्य पाठहरूमा भन्दै जाउँला तिनीहरूको एकदम रोल छ उनीहरूको कामै होइन परिवारमा प्रवेश गर्ने हो उनीहरूले परिवारमा प्रवेश गरेर मान्छेको दिमागमा उनीहरूले चलाइराखेका हुन्छन् र उसले आफ्नो डिमान्ड गरिरहेको हुन्छ त्यो भएर एकदम चाहिँ रोल चाहिँ छ आफ्नो डिमान्ड पुरा भएन भने उसले चाहिँ के कुरा अब बिचको पनि मतभेद गराइरहेको हुन्छ त्यसको चाहिँ उपचार भनेको उसको डिमान्ड पुरा गर्ने होइन ब्रह्मज्ञान जानेपछि मात्रै समाधान हुन्छ किन उसको उपचार के हो बच्चाले मागेको सबै हामी दिँदैनौँ बच्चाले झगडा त गर्छ नि त मिठाई देऊ भन्छ तर त्यसलाई हामी मिठाई त दिँदैनौँ नि त्यही भएर चाहिँ उसलाई के कुरो दिनुपर्ने हो भन्ने कुरो ब्रह्मज्ञानले थाहा भएको हुन्छ अज्ञानीहरूले अल्पज्ञान भएकाहरूले उसलाई दिँदै दिन थाल्छन् बच्चा रोयो भने मिठाई दिन थाल्छन् पितृ रोयो भनेर उसलाई चाहिँ खानेकुरो दिन दिन थाल्छन् ब्रह्मज्ञानले ब्रह्मज्ञान सिकाउनुतिर थाल्छ ब्रह्मज्ञान चाहिँ पूर्ण उपाय हो ब्रह्मज्ञान चाहिँ पूर्ण उपाय हो तिमी ब्रह्मको अनुभव गरेको हुनुपर्छ हामी ब्रह्मबाट आएको ब्रह्मज्ञानी देवी देवताहरू छन् शिवजीको पसिला गयो शिवजी तारककर्ता कर्ता हुन् भनेर शास्त्रमा लेखिएको छ त्यो चाहिँ पूर्ण उपाय हो होइन भने हामीले उसले चौपरीमा खानेकुरा दिएर चौबाटमा छोड्यौँ भने त्यो चाहिँ एकैछिनको लागि चाहिँ समाधान हो हामीले समग्र के बुझौँ भने मानिस मरेको छ तर उसको भौतिक शरीर मात्र सकिएको छ तर आत्मा जीवित छ उसले विभिन्न खालको डिमान्ड गर्न सक्छ असन्तुष्ट हुन सक्छ र त्यो असन्तुष्टलाई हामीले केही क्षणिक समयको लागि सन्तुष्ट बनाउन सक्छौँ र केही साइलेन्ट अवस्थामा पनि बस्न सक्छन् तिनीहरूले पुनर्जीवन लिन पनि सक्छन् स्व अवस्थामा बस्न पनि सक्छन् भन्ने कुरा निचोडो त्यो कुरो मैले लिखित रूपमा एउटा डक्टरले लिखित रूपमा किताबमा लेखिदिएको छु त्यस्तो मैले चाहिँ मैले लेखिसकेपछि त्यसको प्रमाण दिन सक्नुपर्छ त्यो जिम्मेवारी ममा छ होइन त्यो भएर मैले लिखित रूपमा लेखिदिइसकेको छु मान्छेको मानिसले को हामीले देख्ने गरेको मृत्यु अपूर्ण मृत्यु मात्र हुन् र उनीहरू मरिसकेपछि पनि मानिसहरूसँग सम्पर्कमा आइरहेका छन् भन्ने कुराहरूको प्रमाण छ वाइड नेपाल